आर्थिक सङ्कट छ, सांस्कृतिक सङ्कट झन् गहिरिँदैछ। तपाईँ हाम्रा राष्ट्रिय संस्कृति जो भन्छौँ नि, यो राष्ट्रिय संस्कृतिका विरुद्ध अन्तर्राष्ट्रिय क्षेत्रबाट सांस्कृतिक अतिक्रमण भयावह ढङ्गले अहिले प्रवेश गरिरहेको छ, भयावह ढङ्गले। म भयावह किन भन्छु भने विदिन फाइभ इयर्स एउटा भयानक चेन्ज भइरहेको छ, चेन्ज। र यति ठुल्ठुला चाहिँ त्यो भवनहरू बनाएका छन् एउटा निश्चित धर्मको नाममा, अचम्म छ। यो तिन चार वर्षभित्रमा कत्रो चाहिँ लगानी भएछ देशभरि, त्यो विचित्रको कुरा छ। त्यसो हुनाले सांस्कृतिक सङ्कट पनि बढ्दो छ, राष्ट्रियताको सङ्कट हेर्नुहोस्, राष्ट्रियतामाथि व्यापक अतिक्रमण भइरहेको छ। यी विदेशीहरूका सैनिक टुकडीहरू यहाँ आउँछन्, महिना महिनामा आएर यहाँ नेपाली सेनालाई चाहिँ प्रशिक्षण दिन्छन्। हेर्नुहोस् कति जरुरतको कुरा हो त्यो, कति हामी छलफल गरेर यो काम गराइरहेका छौँ, हाम्रो नेतृत्वले कति गम्भीरतापूर्वक यी कुरालाई लिइरहेको छ, मेरा प्रश्नहरू छन् गभर्नर। यो जरुरत हो कि होइन? आसन पनि नेपाली सेना त छ, त नेपाली सेनाले कमसे देश त बचाएरै राखेको छ। अब अनेकन महाशक्तिहरूका चाहिँ यहाँनिर ल्याएर, टुकडी ल्याएर चाहिँ त्यो गर्नुपर्ने आवश्यकता किन परिरहेको छ, केले यिनीहरूलाई यस्तो प्रोत्साहन गरिरहेको छ, यी प्रश्नहरू छ। राष्ट्रियतामाथिको सङ्कट यसरी खतरामा छ। त्यसो हुनाले यस्तो बेलामा हामीले एकातिर समाजवादी क्रान्तिका कार्यदिशा नीति सिद्धान्तहरूलाई सुस्पष्ट रूपले अगाडि सार्नुको साथसाथै हाम्रो जस्तो पार्टीलाई एउटा चाँडोभन्दा चाँडो महाधिवेशन गरेर हाम्रो चाहिँ विचार यी हुन्, नीति यी हुन्, सिद्धान्त यी हुन् र हाम्रो लक्ष्य यो हो, छर्लङ्ग बनाएर अनि कम्युनिस्ट आन्दोलनलाई आउनु, सबै एकताबद्ध हौँ, हामी यो लक्ष्यका साथ एकताबद्ध हौँ, यो विचारका साथ एकताबद्ध हौँ। अङ्कमालको एकता होइन, विगतमा जुन ढङ्गले गल्ती गरियो त्यस्तो एकता होइन भनेर हामीले जान सक्नु पर्यो। त्यसरी जान सक्यो भने कमेडहरू हाम्रो पार्टीको विकासक्रम आज जुन ढङ्गले भइरहेको छ भोलि रात दुई गुणा, दिन दुई गुणा, त्यही गल्ती भयो कि भनेर अडिएको, दिन दुई गुणा रात चौगुना भएर जान्छ। र देशमा तपाईँ हामीले एउटा चाहिँ नि वैचारिक सङ्घर्ष, खास गरी यो दक्षिणपन्थी अवसरवाद जुन ढङ्गले हाबी भएर गएको छ प्रत्येक पार्टीहरूभित्र, त्यो दक्षिणपन्थी अवसरवादका विरुद्ध वैचारिक र सैद्धान्तिक सङ्घर्षको एउटा आदि सिर्जना गऱ्यौँ भने नेपालको कम्युनिस्ट आन्दोलन पुनर्गठनको एउटा लहर सिर्जना हुन्छ। कमेडहरू, हर पार्टीभित्र अहिले असन्तोष, विरोध र आक्रोश उम्लिरहेको छ, हर पार्टीभित्र। यो कुरा बुझौँ हामीले, हर पार्टीभित्र, चाहे त्यो एमालेमा भन्नुहोस्, मसँग त्यो दिनमा चारजना पाँचजनाले सम्पर्क गर्छ, ए कमेड भएन यस्तो इत्यादि भन्छ, तर बोल्न सक्दैनन् त्यहाँ, आफ्नो पार्टीभित्र बोल्न सक्दैन। अनि मलाई भन्छ गरौँ न तपाईँ अगाडि अगाडि बढ्नुहोस् भन्छ, म कहाँ अगाडि बढ्ने भने त्यस्तो छ। तर असन्तुष्टि व्याप्त छ कमेड, विभिन्न पार्टीहरूभित्र त्यो छ, अहिले सबैको कुरा मैले यहाँ भन्न मिल्दैन। त्यसो हुनाले यो जुन ढङ्गको एउटा अवस्था सिर्जना हुँदैछ त्यसको लागि साहसका साथ, आँटका साथ, एउटा भिजनका साथ, दृष्टिकोणका साथ तपाईँ हामी अगाडि बढ्न सक्नु पर्यो। आज यो पार्टी स्थापना दिनले तपाईँ हामीलाई दिइरहेको सन्देश यही हो कमेड।